सकेसम्म हामी चलचित्र विकास बोर्डले अब उपरान्त सरकारले गर्ने कुनै पनि कार्यक्रममा हामी संलग्न नहुने र बहिष्कार गर्ने कुराको पनि मिडियाका साथीहरूलाई यो जानकारी गराउन चाहन्छु। चलचित्र क्षेत्रका मान्छेहरू यति असन्तुष्टि छ भने त्यो कसका लागि आउँछ विधेयक कुरामा हामीलाई पत्र जान्छ भन्छ। यत्रो गम्भीर विषयमा जो चाहिँ हाम्रो भोलिको चाहिँ एउटा गाइडलाइन तपाईँको चाहिँ एउटा संविधान हो हाम्रो लागि यो त होइन, यो भनेको विधेयक भनेको त एन भनेको त हाम्रो लागि त त्यस्तो कुरामा चाहिँ हामीलाई अन्तिम चरणमा यो गयो भन्ने कुराको यो अन्तिम ड्राफ्ट यो आएको छ अब यसमा छलफल गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई पत्ता छ किन भयो, यो त गम्भीर प्रश्न उठेको छ यसमा चाहिँ हाम्रो उहाँले अनुरोध नगरे अरे हामीलाई उहाँले जयराम पाण्डेले तातो लगाएर हामी थाहा थियौँ उहाँले उहाँले फेसबुकमा हालिदिएको कारणले हामीले थाहा पायौँ। उहाँले त फोन तोड पनि भएन, म त बाहिर बाहिर उहाँको फेसबुक हेरेर हामी थाहा पायो अनि साथीभाइसँग यो कुरा आएछ। यहाँ के भयो अरे जो बोलेको छ त्यसलाई चाहिँ वेबसाइटमा एक हप्ता जति प्रकाशन गर्ने अनि चलचित्र क्षेत्रका असर गर्ने निकायसँग राय धारणा लिएर अनि परिमार्जन गरेर पठाउने भन्ने अन्तर्गत थियो होइन। अब हामी पनि हामी पनि अब चाँडै नै फेरि बस्दैछौँ, अब हाम्रो हिसाबले अब हामी विधेयक तयार गरेर संयुक्त 9 सङ्घ संस्थाको हस्ताक्षरसहित हामी चाहिँ बुझाउने भन्ने हाम्रो छ होइन प्लानिङ, किनभने त्यो हेर्दाखेरि अब एउटा दुईवटा गुना भएको सबै हामीले अब स्वायत्त खोजिरहेछौँ, त्यो परिभाषा चाहिँ त्यहाँ नभएपछि त यो सबै मिलाउनु पर्ने भयो नि त, त्यसको स्ट्रक्चरै फरक हुने भएपछि त अब यो अहिले भयो भने त भुवनदाको 4 कार्यकाल हामीले माग गर्नु यसमा छ 2 होइन, स्वायत्त हुने मात्रै हाम्रो मागमा त 4 गर्ने भन्ने छ होइन, त्यसमा अहिले आगमा नै रन्जित त्यो रहेछ होइन 4 भन्ने पनि छ, अब एकचोटि हामी यसलाई ढिला नगरिकन बस्ने भन्ने छ। त्यो अनुसारको पहलकर्मी चलचित्र विकास मिलेर खेलोस् भूमिका खेलोस् उसले अब यो हाम्रा निम्ति चलचित्र क्षेत्रका निम्ति यो बनेको बोर्ड हो, यसले हाम्रो कुरा यो हाम्रो जस्तो नीति कार्यविधि तथा कार्यक्रम योजनाहरू त्यो परामर्शहरू हुँदाखेरि चलचित्र क्षेत्रको सहभागिता बिना जो कामहरू गरिएको छ त्यसमा हाम्रो चाहिँ सहभागिता होस् र त्यो उपर चाहिँ त्यो सबै चलचित्र क्षेत्रका सम्बन्धित सङ्घ संस्थाहरूलाई पनि इन्भाइट गर्ने एउटा व्यवस्था चाहिँ यो होस् र अहिले हामीले यो विकास बोर्डलाई स्वायत्तता प्रदान नगरीकन जो विधेयक अगाडि बढेको छ यसलाई नसच्याएसम्म चलचित्र विकास बोर्डले गर्ने आयोजना यो जस्तो चाहिँ पर्सि 24 नै तपाईँहरूले हामीलाई बोलाउनु भएको छ, हामी कुनै पनि सङ्घ संस्था सहभागी हुँदैनौँ, हामी बहिष्कार गर्छौँ, त्यस कारणले गर्दा यसलाई सच्याइयोस् इमिडिएटली, यसले चाहिँ विधेयकलाई योलाई चाहिँ अगाडि जुन रूपले हामीले तपाईँहरूलाई पहिला दिएको सुझाव सल्लाह अनुसार मुताबिक चलचित्र क्षेत्रको हामी चलचित्र क्षेत्रका मान्छेहरू यति असन्तुष्टि छ भने त्यो कसका लागि आउँछ विधेयक त्यो एन्ड कसका निम्ति त्यो बनिएको छ यो हामीलाई ठुलो प्रश्न उठेको छ। कोही कर्मचारीहरूलाई अथवा कोही अमुक व्यक्तिहरूलाई खुसी पार्नको निम्ति यदि विधेयक बन्दैछ भने त्यस्तो विधेयक हामीलाई चाहिएको छैन, त्योभन्दा 2026 सालकै एन्ड ठिक छ भन्ने हामीको धारणा रहिआएको छ, त्यसैले 2026 सालतिरै हामी फर्किने हो कि 2080 साल भयो अब अग्रगामी हामीले त्यो खालको चाहिँ सोचका साथ अगाडि बढ्ने हो, यो गम्भीर विषय छ, यसमा अजज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ, त्यसै गरी हामी यो पछि मन्त्री र मन्त्रालयमा हामी सचिवजूलाई पनि यो कुरा अवगत गराउन चाहन्छौँ र यो कुराहरू नसचेसम्म हामी चलचित्र विकास बोर्डले अब उपरान्त सरकारले गर्ने कुनै पनि कार्यक्रममा हामी संलग्न नहुने र बहिष्कार गर्ने कुराको पनि मिडियाका साथीहरूलाई यो जानकारी गराउन चाहन्छौँ। धन्यवाद। बाँकी अजज्यूको कुरा यो विधेयकको विषयमा अब हाम्रा मागहरू हामीले चाहिँ 26 एनले चलिरहेको अब हामी 2080 सालमा आयो भने प्राप्त गर्छौँ र नेपाली चलचित्र उद्योगको पक्षमा नेपाली चलचित्र पेसागत चलचित्र कर्मीहरूको हक अधिकारकोमा चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरा जो आशा र अपेक्षा गरेका छौँ त्यो मुताबिक चाहिँ अहिले आएको कुरा नभएको कारणले हामीले ध्यानाकर्षणसहितको एउटा असहमति पत्र यहाँहरू बिचमा हामी आज यो बुझाउन आइरहेका छौँ। यसको व्यवहारमा म यहाँहरूलाई चाहिँ पढेर सुनाउन चाहन्छु। श्रीमान अस्यच्यु चलचित्र विकास बोर्ड काठमाडौँ, चलचित्र विधेयक उपर गम्भीर असहमतिका सम्बन्धमा महोदय, चलचित्र विकास बोर्डको वेबसाइटमा सम्प्रेषण गरिएको चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सम्बन्धमा चलचित्र सम्बन्ध विभिन्न सङ्घ संस्थाको गम्भीर आपत्ति रहेको छ। चलचित्र विकास बोर्डको पूर्ण स्वायत्तता भन्दा बाहिर गएर बनाएको विधेयकलाई चलचित्र क्षेत्रले कदापि मान्यता प्रदान गर्न गर्दैन र यस्तो विधेयक हामी सबैले अस्वीकार गर्छौँ। चलचित्र विकास बोर्डलाई संचार मन्त्रालयको एउटा शाखाको रूपमा परिकल्पना गरिएको यस विधेयक
हामीलाई अस्वीकार्य छ। यो विधेयक नेपालको संविधान र संहिता विपरीत पनि छ। उल्लेखित विधेयकका उपर नेपाली चलचित्र उद्योगका सहकारवाला व्यवसाय एवं पेसागत संघ संस्थाहरू र चलचित्र क्षेत्रका विज्ञहरू बीच घनीभूत छलफल भइरहेको छ। तसर्थ हामी चलचित्र कर्मीहरूको सहमति सहभागिता भावना र पेसागत सुरक्षाको प्रतिभूति बिना परिकल्पना गरिएको विधेयकका सम्बन्धमा सरकारवाला संस्थाहरूले सामूहिक निर्णय गरेर मात्र प्रस्तावित संशोधनका लागि पठाइने हुँदा तत्कालका लागि उक्त प्रस्तावित संशोधन विधेयकलाई अगाडि नबढाई दिन हुन अनुरोध गर्दछौँ। नवल फड्का अध्यक्ष नेपाल चलचित्र निर्माता सङ्घ, नरेन्द्र महर्जन महासचिव नेपाल चलचित्र सङ्घ, मोहन निरौला अध्यक्ष नेपाल चलचित्र कलाकार सङ्घ, जगदीप पराजुली अध्यक्ष नेपाल चलचित्र निर्देशक समाज, पुष्कर लामा अध्यक्ष नेपाल चलचित्र प्राविधिक सङ्घ, नारायण प्रधान अध्यक्ष नेपाल चलचित्र द्वन्द कलाकार सङ्घ, दिनेश पाखरिन पूर्व अध्यक्ष नेपाल चलचित्र नृत्यकार सङ्घ, पुर्खाजित राई अध्यक्ष आदिवासी जनजाति चलचित्र महासङ्घ। यो हाम्रो ज्ञापन पत्र आयोजीलाई हामी संयुक्त रूपमा अलिकति पर्खिन्छ कि यहाँ अझै हट्यो नि यहाँ सदस्यहरूदेखि फोटो यता पठाइरहनु पऱ्यो ल संस्थाबाट आएको यो ज्ञापनपत्रलाई हामीले मनन गर्छौँ मनन गरेकै छौँ र यो सम्पूर्ण चलचित्र कर्मीहरूको हकहितको लागि नै यो चलचित्र ऐन चाहिँ पास होस् भनेर 26 सालदेखि हरेक कलाकर्मीहरूको चाहना रह्यो। अहिलेसम्म पनि यो चलचित्र ऐन जस्तो संवेदनशील वस्तु किन पास भइरहेको छैन? जुन ऐनको कारणले गर्दाखेरि चलचित्र क्षेत्रले यति लामो हामी फलाङ फलाङ मार्न सक्थ्यौँ धेरै अगाडि नै, धेरै कारणले गर्दाखेरि छलाङ मार्न नसकेको कारण विदित छ सबै चलचित्र कर्मीहरूलाई नै। त्यस कारणले 100% चलचित्र सबै संस्थाहरूलाई ध्यानमा राखेर नै उहाँहरूको अनुसार नै सबैलाई चित्त बुझ्ने किसिमले ऐन पास हुनुपर्छ। त्यसमा हामी मन्त्रालयमा ध्यान आकर्षण फेरि गर्नेछौँ र मन्त्रालयले पनि यसलाई पोजिटिभली लिन्छ भन्ने हामीलाई लागेको छ र चाँडै नै हामी सबै चलचित्र कर्मीहरूको इच्छा आकाङ्क्षा अनुरूपको विधेयक यो ऐन पास होस् र चलचित्र क्षेत्र अगाडि बढोस् र यसलाई सबै सरकारी निकायहरूले पनि यसलाई सपोर्ट गरोस् भन्ने हृदयबाट कामना गर्न चाहन्छु र यही नै हामी सबैको पनि इच्छा नै हो।